समर्थन गर्दै यसपछि गर्ने चर्का मिठा जिल्ला भाषणको पनि पक्षमा लाग्दै मुख्यमन्त्री आउनु भएको छ। धेरै हामीले हामीमाथि दुई तिनवटा क्वेसन उठेका छन्, सुन्दर प्रदेश सरकार किन चाहियो, प्रदेश संरचना के का लागि चाहियो, हामी किन उपस्थित भइरहेका छौँ भन्ने यसको उत्तर दिने गरी यो वर्ष बन्ने बजेटले हामी जहाँ बसिरहेका छौँ यसको 2 किलोमिटर पश्चिमतिर फलाम खाने छ, हामी बसिरहेको भूगोलमा अवरोध खाने छ, यसको 10 किलोमिटर पश्चिममा हामीसँग तामाको धाउबल कालोबाट तामा खाने छ, र यसको 10 किलोमिटर तर्फ पालुकामा पेट्रोल खाने छ। यसको उत्खननका लागि केही कुरा गर्न सकियोस्? अहिले हामीले सबैले भन्दाखेरि एउटै कुरा भन्छौँ, कर्णाली प्रदेशसँग हामीसँग स्रोत साधन छैन भनिरहेका छौँ। अहिले सबै ठाउँ विकास निर्माणको काम अहिले बढ्दैछ, प्रदेश र स्थानीय पालिका मिलेर ठुलो उद्योग गर्न नसके पनि बाटो ग्राभल गर्न र पिच गर्न चाहिने नदीजन्य पदार्थको पनि रोजगी आधा आधा बाँधी व्यवस्था छ। यो पालिकाले ढुङ्गा गिट्टीमा आँखा नलगाएर हामीले गर्दै साझेदारी मोडलमा उद्योग स्थापना गर्न सक्यौँ भने मलाई लाग्छ हरेक पालिकाले 4-5 करोड आन्तरिक आए पनि हुन्छ, त्यहाँ लफा गर्नु पनि पर्दैन। र मलाई लाग्छ हाम्रो प्रदेश सम्मेलन उन्मुख हुन्छ र हामीले गरेका बाटाहरू कालोपट्टि गर्न सक्छौँ। त्यो दिशामा कर्णाली प्रदेश सरकारले कार्यक्रम ल्याउनु छ राम्रो होला। हामीसँग प्रशस्त सल्लाहदेखि लिएर वनमा आधारित चिजहरू अहिले सडक गरेको छ। सामु यो कर्णाली प्रदेश सरकार नेतृत्वमा स्थानीय पालिका र प्रदेशको सहायताको मोडलमा यो खोल्टोलाई मात्रै हामीले व्यवस्थित गर्न सक्यौँ भने हाम्रो एउटा चर्मुटार उद्योग कर्णाली प्रदेशमा जहाँ बनाए पनि सहायताले गर्ने हामी अगाडि बढ्न सक्छौँ। अब उद्यमको कुरालाई अगाडि बढाउन सक्यौँ ठिक छ, नभए हामीले प्रश्न गर्दै गर्दा सामाजिक सञ्जाल भित्तामा हाम्रा विरुद्धमा लेखिने जो नारा छ त्यसले गर्दै गर्दा फेरि केही पनि काम गर्न सकेन भने जति जति आए पनि काने सेर्दाखेरि भनेर हामी फेरि केही त्यो हिजो गणतन्त्र चाहियो भनेर लागेका गणतन्त्रवादी साथीहरूकै केही मान्छेहरू मुखमा राम राम बगले छोरा भने जस्तै अवसरका लागि मात्रै हामी यो पद चाहियो भन्दै गर्दा अरूले त्यो प्रदेश संरचना चाहिँ भन्दैछन्, प्रदेश संरचना चाहिन्छ भनेर कार्यक्रम ल्याउँछु भनेर हाम्रो मुख्यमन्त्रीले हामी सबै प्रदेशमा भएका मान्छेहरू पक्षमा केही कुरा प्रत्यक्ष जनाउनुहुँदैछ। र 38 दिने मात्र त कसै गर्छन् हामीले अहिले 38 घन्टा पनि देखिने चिजभन्दा पनि फिलिङ गर्ने चिज केही चाहिएको छ। त्यो दैनिक जिल्लामा पहिलोपल्ट आउनुभएको मुख्यमन्त्री भएपछि हिजो उहाँले यहाँको भित्ता ढुङ्गा मुढा सबै थाहा छ, किनकि जनयुद्धकोलाई उहाँ नपुगेको कुनै गाउँ छैन, उहाँ नपुगेको कुनै भिड पाखा छैन। त्यो भएर यहाँको समेतको लागि आज केही केही बिजनेस प्याकेज आउँछ भन्ने कुरा हामीले विश्वस्त हुँदै यो कर्णाली प्रदेश बनाउने अब हामीले नै हो, अरूले गरेनन् भन्नुभन्दा पनि अब यो अहिले राजनीतिक संहिता सफल भइसकेपछि वित्तीय प्रशासनिक संहिता असफल भयो भन्ने क्वेसन छ। त्यो भएर मलाई लाग्छ यहाँ यसो हेर्दै गर्दा सिडिओ साहब हुनुहुन्छ, अनुभवी सिडिओ साहब हुनुहुन्छ, अरू साथीहरू राष्ट्र साथीहरूको अनुभवी हुनुहुन्छ र तपाईँहरूको असल नेतृत्वले जनताले सार्वजनिक सेवा र वस्तु सम्बन्ध पाउँछन्। हामीले कम्पनी सुन्न नहुने वातावरण बन्दैछ भन्ने कुरा राख्दै यो सफल यो कार्यक्रमको सफलताको पूर्ण सफलताको शुभकामना दिँदै योभन्दा अगाडि हाम्रो हेमा खड्गा बहिनी यो दैनिक जिल्लाको तर्फबाट यहीँको परातेमा हुँदै अन्तर्राष्ट्रिय अवार्ड पाउनु भएको छ र यस्ता अरू खेलाडीहरू पालको दिशामा अगाडि बढेर उहाँलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण खेलसँग लागेका साथीहरूको उज्जवल भविष्य कामना गर्न चाहन्छु। धन्यवाद।